इन्टरमेट फास्टिङ भनेको बेसिकली एउटा डायट त नभनौँ तर यो एउटा जीवनशैलीको हिसाबले लिन सक्छौँ हामीले जसमा कि हाम्रो डायट कस्तो हुन्छ भनेपछि हाम्रो लाइफस्टाइल कस्तो हुन्छ भनेपछि सर्टन पिरियड अफ टाइम चाहिँ नि हामीले खान्छौँ सर्टन पिरियड अफ टाइम हामी खाँदैनौँ है सो व्रत बसेको जस्तै हुन्छ सो त्यसमा चाहिँ नि धेरै टाइपको हुन्छ इन्टरमिटिएन्ट फास्टिङ भनेको एउटै टाइपको हुन्न तर एकदम धेरै चलिरहेको भनेको एउटा मेथड हो सिक्सटिन एट भन्ने जसमा हामीले सोह्र घन्टा खाँदैनौँ र आठ घन्टाको विन्डोमा हामीले जेनरली हामीले जे जे खानुपर्ने हुन्छ त्यो खान्छौँ तर यसमा पनि एउटा मिसकन्सेप्सन के छ भनेपछि मान्छेले म इन्टरमिटिएन्ट फास्टिङ गर्छु भन्छ र त्यो आठ घन्टोको पिरियडमा जे खाए पनि हुन्छ भन्नु होइन किनभने इन्टरमिडियन्ट फास्टिङ मान्छेले राम्रोसँग बुझेको हुँदैन किन गर्ने हाम्रो एउटा मात्र लक्ष्य हुन्छ धेरै जस्तो मान्छेको कि वेट लस गर्नु पऱ्यो भन्ने हिसाबले सो so, त्यो लक्ष्य मात्र होइन धेरै कुरा हुन्छ सो so, एउटा मेथड भनेको सिक्सटिन एट मेथड भयो दोस्रो भनेको फाइभ एज टू टू भन्ने हुन्छ जसमा कि हामीले फाइभ डेज चाहिँ नि अफ द विक होइन पाँच दिन हप्ताको हामीले राम्रैसँग खान्छौँ हाम्रो नर्मल खाना खान्छौँ र हप्ताको दुई दिन हामीले एकदम थोरै खान्छौँ जसमा हामीले मेबी फाइभ हन्ड्रेड क्यालरिज फिमेल्सहरूलाई महिलाहरूलाई र सिक्स हन्ड्रेड क्यालरिज हाम्रो पुरुषहरूलाई दिनभरिमा त्यति खान चाहिँ नि अलाउ गर्छौँ त्यो भनेको फाइभ इज टु मेथड हो थर्ड मेथड भनेको इट स्टप इट भन्छ त्यो भनेको चाहिँ नि हामीले फाइभ डेज चाहिँ नि नर्मली खान्छौँ र हप्ताको कुनै पनि दुई दिन चौबिस घन्टाको व्रत राख्छौँ सो त्यो चौबिस भूखण्डमा हामीले के खान्छौँ भनेपछि जिरो क्यालोरी भएको कुराहरू सो पानीहरू हुन्छ ब्ल्याक टी ब्ल्याक कफीहरू हुन्छ होइन सो त्यो चाहिँ नि खान मिल्छ सो त्यो चाहिँ नि एउटा मेथड भयो अर्को मेथड भनेको इन्टरमिटेन्ट फास्टिङ भनेको तपाईँको अल्टरनेट डेज फास्टिङ भन्ने हुन्छ सो जसमा कि हामीले एक दिन नर्मली खाना खान्छौँ अर्को दिन चाहिँ नि हामीले कि त फाइभ हन्ड्रेड टु सिक्स हन्ड्रेड क्यालोरिज मात्र खान्छौँ अनि अर्को दिन फेरि नर्मली खान्छौँ अनि अर्को दिन फेरि फाइभ हन्ड्रेड टु सिक्स हन्ड्रेड क्यालोरी खान्छौँ अनि अर्को यसैमा एउटा भेरिएसन भनेको चाहिँ नि एक दिन खानी एक दिन नखाने एक, एक, एक दिन खानी एक दिन नखाने सो यसमा धेरै कुराहरू हुन्छ सबैलाई एउटै टाइपको गर्नुपर्छ भन्ने हुँदैन सबैको आफ्नो जीवनशैली हेरेर यो कुराहरू मिलाउन सकिन्छ इन्टरमिडियन्ट फास्टिङको फाइदा भनेको नम्बर वान त हाम्रो अफकोर्स वेट लस हुन्छ नै त्यो किनभने हामीले अटोमेटिकली नै एउटा खा फुल मिल हामीले एउटा खाना खाएनौँ भने हाम्रो क्यालोरी घट्यो क्यालोरी घट्यो भनेपछि इभेन्चुली हाम्रो वेट लस चाहिँ नि हुन्छ तर यो तपाईँको इमिजिएटली देखिने कुरा होइन टु टु फोर विक्ससम्म देखिन सक्छ एउटा कुरा यो दोस्रो कुरा चाहिँ नि हाम्रो जब तौल घट्छ सो अटोमेटिकली हाम्रो अरू रोगहरू पनि बेटर हुँदै जान्छ होइन सो ओबिसिटीहरू फ्याटी लिभरहरू पनि घट्दै जान्छ त्यसपछि हाम्रो डायबिटिजमा पनि रिसर्चले देखाएको छ कि यसले अलिकति राम्रै गर्छ तर यो सबैले गर्न मिल्दैन सो डायबिटिक पेसेन्टहरू किडनी पेसेन्टहरूले गर्न मिल्दैन सो डायबिटिक पेसेन्टले गर्दाखेरि एउटा अड सुपरभिजनको अन्डर होइन एउटा हाम जस्तो हामीहरूको अन्डर गरे लाई गाइडेन्समा बसेर गर्दा चाहिँ नि उहाँहरूलाई पनि फाइदा हुन्छ सो कोलेस्ट्रलहरू घट्ने पनि स्टडिजहरूले देखाएको छ सो फाइदाहरू चाहिँ नि छ तर एकचोटि हामीले असेस गर्नुपर्छ मान्छेले गर्न मिल्छ मिल्दैन भन्ने कुरा अनि बल्ल हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ <charities> गर्न नमिल्ने भन्यो भने रेस्टले गर्न so, मिल्छ सो गर्न नमिल्ने भने अठार वर्ष र अठार वर्षभन्दा कमको मानिसहरूले बच्चाहरूले गर्न मिल्दैन नम्बर वान नम्बर टू भनेको तपाईँको अन्डर वेट है वेट जसको तौल राम्रो छैन उहाँहरूले गर्न मिल्दैन थर्ड भनेको चाहिँ नि तपाईँको इटिङ डिसअर्डर भएको मान्छे इटिङ डिसअर्डर जस्तो कि एनोरेक्जिया नर्भोसा भन्छ बुलिमिया नर्भोसाहरू भन्छ योहरू इटिङ डिसअर्डर भएको मान्छेले गर्न मिल्दैन त्यसपछि हाम्रो प्रेग्नेन्सी है गर्भवती महिलाहरूले गर्न मिल्दैन ल्याक्टेटिङ सो स्तनपान गराइरहेको महिलाहरूले गर्न मिल्दैन त्यसपछि तपाईँको जसको सुगरहरू राम्रोसँग कन्ट्रोल छैन डायबेटिक्सहरू जसको सुगर राम्रोसँग कन्ट्रोल छैन सुगर कहिले लो हुने कहिले एकदम हाई हुने उनीहरूले चाहिँ नि आफै गर्न मिल्दैन उहाँहरूले चाहिँ नि हामीहरूको अन्डर बसेर गाइडेन्समा गरेको बेटर अनि त्यसपछि तपाईँको किडनी डिजिजहरू भएको मान्छेहरू एकदम धेरै मल्टिपल प्रब्लमहरू भएको मान्छेहरूले चाहिँ नि गर्न मिल्दैन युट्युब अहिलेको एकदम क्रेज भइरहेछ हाम्रो अनि सबैले त्यही फलो गरिरहेछ तर हामीले के बुझ्नु पऱ्यो भने मेरो लागि सर्टन कुरा राम्रो होला तर अर्को मान्छेको लागि नहोला मैले त्यो युट्युबमा हाल्यो भन्दैमा तपाईँले त्यो फलो गर्नुपर्ने हुँदैन तपाईँको किनभने तपाईँको जिउ तपाईँको शरीर कम्प्लिटली अलग हुनसक्छ अरूहरूबाट होइन सो so यत्तिकै फलो गरेको चाहिँ नि राम्रो होइन तर तपाईँले अगेन जस्तो कि न्युट्रिसनिस्टहरूको अन्डर बसेर जसलाई थाहा छ यसको बारेमा गऱ्यो भने चाहिँ नि बेटर हुन्छ किनभने मैले देखेको मेरो प्र्याक्टिसमा जस्तो मान्छेहरूले जसले गर्नु भएको छ है कतिकोलाई दुई तिनवटा नराम्रो समस्याहरू पनि देखेको छ सो राम्रो भन्दा नराम्रो कुरा पनि हुनसक्छ सो जस्तो कि सबैलाई सोह्र घन्टा नै गर्नुपर्छ भन्ने हुँदैन कसैको लागि चौध घन्टाबाट स्टार्ट गरेको राम्रो कसैलाई पन्ध्र घन्टामा राखेको राम्रो सो so, त्यो चाहिँ नि हामीहरूले असेस गरेर गर्नु मिल्छ तर आफैले गर्दाखेरि कसैले सोह्र घन्टा गर्छ कसैले सत्र घन्टा गर्छ कसैले अठार घन्टा सो यसले गर्दाखेरि हाम्रो म्यालयुट्रिसनतिर जान्छ किनभने हा। हामीलाई चाहिने कुरा चाहिँ नि हुन्न शरीरमा र त्यसले राम्रो के अरे हित गर्नभन्दा धेरै हानिकारक कुराहरू पुर्याउन सक्छ मानिसलाई वान त इन्टरमेट फास्टिङ हामीले किन गरिरहेछौँ तपाईँको उद्देश्य के हो इन्टरमेटियन्ट फास्टिङ गर्नुको लागि नम्बर वान नम्बर टू त्यो तपाईँको जीवनशैलीसँग कम्प्लायन्ट छ कि छैन होइन तपाईँको लाइफस्टाइलमा त्यो सुट गर्छ कि गर्दैन है सो यो, यो दुइटा कुरा चाहिँ नि सबभन्दा पहिला तपाईँले इस्टाब्लिस गर्नु पऱ्यो कि की तपाईँले किन गरिराख्नु भएको छ र तपाईँलाई यो सुटेबल छ कि छैन त्यसपछि त्यसले त्यो गर्दाखेरि तपाईँले आफै गरिराख्नु भएको छ या कसैको गाइडेन्सको अन्डर गरिराख्नु भएको छ है सो so, त्यो गरेर अनि बल्ल अगाडि बढ्दा अलिकति राम्रो हुन्छ सो so, जस्तो कि म मेरो कामले मलाई दिँदैन जस्तो मलाई एकदम धेरै समयसम्म खाएन भने ग्यास्ट्राइटिस हुन्छ होइन सो so, त्यो सबैलाई कसरी मैले हामीले त्यसलाई कसरी म्यानेज गर्छौँ त्यो सबै कुरा म्यानेज गरेर लयो भने चाहिँ नि राम्रो हुन्छ र यो मैले गरेँ भने म के एक महिनालाई गर्छु कि दुई महिनालाई गर्छु भनेर हुँदैन यो त्यही भएर भने यो डायट होइन एउटा जीवनशैली बनाउनु पऱ्यो यसलाई होइन सो तपाईँले यो आफ्नो जीवनभरि गर्न सक्नुहुन्छ चा। भने चाहिँ नि राम्रो हो लि लिएको राम्रो हुन्छ होइन डिपेन्डिङ तपाईँको के छ अहिलेको स्थिति तर तपाईँले सक्नुहुन्न मलाई दुई तिन महिनामा अलिकति वेट मात्र घटाउनु पर्ने छ भने चाहिँ नि खासै त्यस्तो फाइदाजनक चाहिँ नि होइन मेरो सुझाव भनेको चाहिँ नि तपाईँले कुनै पनि डायट गर्नभन्दा पहिला एउटा सल्लाह र सुझाव एउटा क्वालिफाइड व्यक्तिबाट लिएको राम्रो आफै युट्युब मात्र हेरेर या इन्टरनेट मात्र हेरेर गर्न चाहिँ नि त्यो एकदम उचित कुरा होइन सो तपाईँले गाइडेन्समा गर्नुहुन्छ र उहाँले सल्लाह जे दिनुहुन्छ त्यो हिसाबले गयो भने चाहिँ नि तपाईँको राम्रै हुन्छ